गुड आफ्टरनून, नमस्कार। स्वागत छ हजुरहरूलाई हजुरहरूकै प्यारो सो आई फर चेन्ज युथ फर चेन्ज परिवर्तनका पाइलाहरूमा। म होस् प्रतिभा श्रेष्ठ र यो कार्यक्रम हप्ताको एक दिन शुक्रबार साँझ 3 बजेदेखि 4 बजेसम्म नेपाल रिपोर्ट्स युट्युब च्यानल साथसाथै फेसबुक पेजबाट लाइभ प्रसारण गरिनेछ। आई फर चेन्ज युथ फर चेन्ज, आई अर्थात् म, युथ अर्थात् जवान। हामी सबैलाई थाहा छ हामीले युथ शब्दलाई धेरै जसो एजको बेसिसमा डिफाइन गर्दै आएका छौँ, तर आज हामीले यस कार्यक्रममा युथ शब्दलाई एजको बेसिसमा मात्र सीमित नभई आवर अबिलिटी स्ट्रेन्थ इन चेन्जिङ द सोसाइटी, आफू सँगसँगै आफ्नो समाजमा पनि केही परिवर्तन ल्याउन खोज्नुहुने, केही राम्रो काम गर्न खोज्नुहुने व्यक्तिलाई नै हामीले युथको परिभाषा दिएका छौँ भन्दै आज हामी यस कार्यक्रम पनि त्यस्ता खालको व्यक्तिहरूलाई एज अ गेस्टको रूपमा इन्भाइट गर्छौँ जसले आफू सँगसँगै आफ्नो समाजमा पनि केही राम्रो काम गर्नुभएको छ, केही उत्तम काम गर्नुभएको छ, केही परिवर्तन ल्याउन खोज्नु भएको छ। र आज हामी उहाँहरूसँग उहाँको जीवनी, उहाँको लाइफ स्ट्रगल, सफलता र अपकमिङ प्लान अफ एक्सनको बारेमा कुराकानी गर्ने नै छौँ भन्दै आज हाम्रो माझ एक यस्तो व्यक्ति हुनुहुन्छ जो एकदमै आँटिलो, साहसिलो र हरेक मानिसको मनमा बस्न सफल हुनुभएको र हरेक मानिसको एक प्रेरणाको स्रोत बन्न सफल हुनुभएको र जसलाई हामीले ह्युमन राइट्स एक्टिभिस्ट भनेर पनि चिन्न सक्छौँ र हालसालै उहाँले इन्टरनेसनल वुमेन अफ करेज अवार्ड पनि हासिल गर्नुभएको थियो। एन्ड सी इज नन अदर देन मिस मुस्कान खातुनज्यू। सो उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। नमस्कार मुस्कानज्यू। सन्चै हुनुहुन्छ हजुर? हजुर हजुर, सन्चै छु। अहिले यो पेन्डेमिकको समयमा निषेधाज्ञा चलिरहेको छ, यस समयमा हजुरले आफ्नो दिनचर्या कसरी बिताउँदै हुनुहुन्छ? अहिले यो कोरोनाको टाइममा त अहिले धेरै यस्तो हामी अहिले चाहिँ म वीरगन्जमा आएको छु र वीरगन्जमा आएको कारण चाहिँ हाम्रो ईद पर्व थियो र ईद मनाउन म घर आएको थिएँ र म चाहिँ म र मेरो बाबा एक दिन हामी बाहिर गएको थियौँ केही कामले गर्दा र एउटा सानो एउटा बाबु चाहिँ चिउरा मात्रै खाँदै हुनुहुन्थ्यो र त्यो हेरेर चाहिँ मलाई अत्यन्त धेरै माया लाग्यो र अहिले कोरोना महामारीमा हुनलाई कति धेरै मान्छेहरूलाई कति धेरै गाह्रो छ होइन, किनकि अब लकडाउनले गर्दा कमाउन सक्नुभएको हुनुहुन्न, त्यही भएर कति धेरै जानलाई गाह्रो छ र अहिले चाहिँ उहाँहरूलाई चाहिँ हामीलाई हामीले चाहिँ राशन बाँड्दै र मास्क सेनिटाइजर बाँड्दै गइरहेको छौँ र यसरी नै गर्दैछौँ भनेर लागेको छौँ अहिले कोरोना महामारीमा। जे होस् हजुरले आफ्नो समय एकदमै राम्रोसँग बिताइरहनु भइरहेको छ। अब हामी सबैलाई थाहा छ हामी सबैको केही न केही सपना त हुन्छ नि, हो कि न भन्नुहोस् त? सपना त हुन्छ, जस्तै मेरो पनि डान्स गर्ने सपना होला, बोल्ने सपना होला, पढ्ने सपना होला, किताब पढ्ने पनि सपना होला, गीत गाउने सपना होला। त्यस्तै गरेर हजुरको चाहिँ त्यस्तो एम, हबी, इन्ट्रेस्ट चाहिँ केमा छ? मेरो एम त अब आइडब्लुओसीको सम्मानले गर्दा मेरो एम झनै थपिँदै आएको छ। मेरो सपना सानैदेखि नै थियो म डक्टर बन्छु भनेर, तर अहिले चाहिँ मेरो सपना चाहिँ अलिक चेन्ज भएको छ, किनकि मलाई अहिले चाहिँ लाग्छ कि म लयर बन्दा अलि राम्रो हुन्छ कि, किनकि लयरमा बनेर सायद मैले अब हाम्रो अब देशमा भनौँ न विभिन्न किसिमको घटना घटिरहेछ, सायद उहाँहरूलाई म न्याय दिलाउन सक्छु भनेर म लयरको पढाइ पढेर अगाडि बढ्छु भनेर म यो कुरा राख्दैछु। र एउटा लयर मात्रै होइन, हामीले समाज सेवा पनि गर्न धेरै जरुरी छ। अब जसरी हाम्रो कोरोना महामारीमा जसरी हामीले राहत वितरण गर्दैछौँ, एउटा म मात्रै होइन कति धेरै समाजसेवा कर्मीजीवहरू कति धेरै राहत वितरण गर्दै आउनुभएको हुनुहुन्छ, यसरी पनि गर्न धेरै जरुरी छ मलाई लाग्छ र यसरी नै गर्दैछु। यसरी नै मेरो माथि आशीर्वाद दिनुहोस् हजुर। हरेक मानिसको एक प्रेरणाको स्रोत बन्न सफल हुनुभएको छ है, हजुरको चाहिँ त्यस्तो प्रेरणाको स्रोत को हुनुहुन्छ? हजुरलाई चाहिँ कसले हौसला दिनुहुन्छ? हजुरको प्रेरणा को हुनुहुन्छ? मलाई त सबभन्दा इम्पोर्टेन्ट के लाग्छ भने हाम्रो घरबाट सपोर्ट चाहिन्छ, त्यो घरको सपोर्ट चाहिँ हाम्रो सबभन्दा ठुलो हाम्रो बाबा मम्मीको सपोर्ट हुनुपर्छ। बाबा मम्मीको सपोर्ट भए त हामी जसरी पनि अगाडि बढ्न सक्छौँ होइन। अब मेरो नै यो घटना भए पनि मेरो बाबा मम्मीले कति धेरै मलाई हौसला दिनुभयो कि तिमीलाई यति धेरै पीडा भए पनि तिमी अब पछाडि भएर नबस, तिमीसँग त भयो अरू कसैसँग पनि नहोस् भनेर यसको विरुद्धमा आवाज उठाउ ल र भन्नुभयो र उहीँहरूकै हौसलाले गर्दा आज मलाई यति
ठुलो सम्मान पनि पायो, यति धेरै बहादुर पनि भएँ म, र यही दागले नै गर्दा आज म विश्वभरि पनि चिनिन सके। र यसरी नै मलाई लाग्छ कि एउटा मेरो मात्रै मम्मी बाबा होइन, हरेक घरको मम्मी बाबाले आफ्नो चेली छोरीलाई चाहिँ सपोर्ट गर्न एकदम नै जरुरी हुन्छ। उहाँहरूको सपोर्टले नै गर्दा हामी अगाडि जाने हो, किनकि सम्पूर्ण दिदी बहिनीको अहिले सपना हुन्छ कि म डक्टर बन्छु, पाइलट बन्छु, इन्जिनियर बन्छु भनेर, तर त्यो सपोर्ट चाहिँ आफ्नै घरकै प्यारेन्ट्सबाट चाहिन्छ त्यो सपना पुरा गर्नको लागि। र म यही नै भन्न चाहन्छु कि हरेक मम्मी बाबालाई भन्न चाहन्छु कि आफ्नो छोरीलाई सपोर्ट गर्नुहोस्, अगाडि बढाउनुहोस् भन्न चाहन्छु। पक्कै पनि हजुरले जे भन्नुभएको त्यो म एकदमै त्यसमा चाहिँ राजी भन्न चाहन्छु, किन भन्दाखेरि आफ्नो प्यारेन्ट्स नै आफ्नो ब्याक सपोर्ट भइसकेपछि त्योभन्दा ठुलो अरू केही नै चाहिन्छ र आफू पनि त भइहाल्यो होइन। सो हजुरको नजरमा चाहिँ सुन्दरता भनेको के हो? सुन्दरताको परिभाषा हजुर कसरी दिनुहुन्छ सुन्दरतालाई? लाग्छ कि सुन्दरता भनेको हाम्रो लागि इम्पोर्टेन्ट होइन, किनकि हामी ओल्ड भएपछि एक न दिन हाम्रो सुन्दरता चाउरी परि नै हाल्छ, जसरी अहिले मेरो चाउरी परेको हेरिरहेछ होला हजुरलाई। त्यही भएर मलाई लाग्छ कि सुन्दरता हाम्रो जरुरी होइन, अथवा हामीलाई चाहिँ मलाई यो नै लाग्छ कि हाम्रो एजुकेसन जुन छ नि त्यो चाहिँ एकदम नै इम्पोर्टेन्ट हो। हामीसँग अब एउटा मेरो नै इक्जाम्पल भनौँ, मसँग एसी डाक्युमेन्ट भयो होइन, तर मेरो एजुकेसन चाहिँ गएन, मेरो जुन यो सुन्दरता थियो त्यो चाहिँ गयो होइन। त्यही भएर हामीले चाहिँ यो सुन्दरता एकदम नै इम्पोर्टेन्ट होइन भनेर चाहिँ थाल्नुपर्छ होइन। हामीलाई एजुकेसन ड्रिम त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। अब हामी मरेर गए पनि आफ्नो त्यही एउटा एजुकेसन ड्रिमहरू त्यही नै लिएर जाने हो होइन। एजुकेसन चाहिँ हामीसँग कहिले नि छुट्नै सक्दैन। अब मेरै नै सुन्दरता गयो, तर मेरो अहिले म जतिमा पढिरहेको थिएँ, मसँग जति एजुकेसन थियो मसँग अहिले पनि छ, त्यही भएर इम्पोर्टेन्ट चाहिँ मेन एजुकेसन नै हो, नट ब्युटी इम्पोर्टेन्ट के, मलाई त्यही नै लाग्छ। र त्यही भएर नै म अगाडि बढेँ, किनकि यो सुन्दरताले गर्दा अथवा मेरो यो दागले गर्दा म किन पछाडि भएर बसौँ, यही नै दागले गर्दा म चाहन्छु भने म विश्वभरि नै यदि दागले गर्दा चिनिन पनि सकेको छु र अझै चिनाउन चाहन्छु होइन। र यो चाहिँ सपोर्ट सम्पूर्ण हजुरकै कारणले गर्दा यति धेरै मलाई सपोर्ट माया दिनुभयो, हजुरले हौसला दिनुभयो कि मलाई आज लाग्छ कि हाम्रो सुन्दरता इम्पोर्टेन्ट होइन भनेर मलाई लाग्छ, र थ्याङ्क यू सो मच भन्न चाहन्छु। हजुर हो नै, सुन्दरता भनेको हाम्रो भित्री मन सुन्दरता नै त्यही सुन्दरता हो जस्तो लाग्छ होइन। र पढाइ भन्ने कुरा हामीले पढ्न पर्छ, किन भन्दा त्यसबाट हामीलाई धेरै ज्ञान मिल्छ होइन, त्यसले गर्दा पछिसम्म नै हामीहरूलाई केही राम्रो काम गर्न हौसला पनि मिल्छ। र हामीहरूलाई थाहा नै छ हालसालै हजुरले इन्टरनेसनल वुमेन अफ करेज अवार्ड पनि जित्नु भएको थियो या पाउनु भएको थियो होइन। सो हजुरलाई फर्स्ट कल चाहिँ अमेरिकन एम्बेसीबाट आउँदा है, हजुरले त्यो कल उठाउँदा र उठाइसकेपछि चाहिँ उहाँहरूले चाहिँ हजुरले चाहिँ यो अवार्ड चाहिँ पाउन सफल हुनुभएको छ भनेर भन्दा चाहिँ हजुरको फर्स्टमा चाहिँ दिमागमा त्यस्तो के कुरा चाहिँ आएको थियो, र घरदेखिबाट त्यो अवार्डसम्मको जर्नी कस्तो थियो, अलिकति हजुरको एक्सपिरियन्स पुरा सुनाइदिनुहोस् न हजुरले। खास गरी चाहिँ यो अवार्ड चाहिँ मैले नेपालमै पाएँ, किनकि म अमेरिकन जान सकिनँ, किनकि त्यहाँ चाहिँ कोभिडको कारणले गर्दा चाहिँ हाम्रो नेपालमै भर्चुअल प्रोग्राम भएको थियो। र यो अवार्ड जुन दिन मैले पाएँ त्यति मैले आफूलाई एकदमै गर्व थाने कि यो अवार्ड मैले मात्रै होइन हाम्रो सिङ्गो नेपालले पाएको अवार्ड हो। र यो यो अवार्डले चाहिँ मेरो एकदमै मन उच्च भएको थिएँ, र झनै मेरो एकदम मन बहादुर पनि भएको थियो कि म यति धेरै ठुलो सम्मान पाएँ। र यो सम्मान चाहिँ मेरो लागि सम्पूर्ण दाजु दिदी भाइ बहिनीको मायाको चिन्ह हो जस्तो मलाई लागिरहेको थियो। र जुन दिन मैले अवार्ड पाएको थिएँ त्यही दिन म एकदम धेरै खुसी थिएँ कि म आफ्नो लाइफमा त्यही दिन एकदम धेरै खुसी थिएँ कि म हजुरले एक्सप्लेन नै गर्न सक्दिनँ यति धेरै म खुसी थिएँ। र यो अवार्डले गर्दा चाहिँ आज झनै मेरो सपना थपियो, झनै म अगाडि बढ्छु। हुन त अहिले हाम्रो धेरै यस्तो गाउँघरमा पनि धेरै यस्तो महिला पीडित हुनुहुन्छ, उहाँलाई म चाहिँ हौसला दिएर अगाडि बढाउन खोज्छु भनेर लागिरहेको छु, र एकदम मलाई खुसी लागेको थियो। ओके, पक्कै पनि हजुरको लाइफको बारेमा सुन्दा सम्पूर्ण जति पनि नेपाल दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र बाहिर बस्ने पनि जो जो मानिसहरू हुनुहुन्छ उहाँहरूलाई पनि एकदम प्रेरणा मिल्छ नै। र मैले अर्को प्रश्न सुन्न चाहे, हजुर आफू पनि एक ह्युमन राइट्स एक्टिभिस्ट हुनुहुन्छ होइन, र नेपालमा महिला हिंसा कति बढ्दो रहेको छ, अझ अहिले त यस्तो कोरोनाको समयमा सबैजना घरमा बस्नु भइरहेको छ, अझ पनि
बढ्दो रहेको छ, झनै बढिरहेको छ होइन। सो यस्तो समयमा चाहिँ मानिसहरू सेफ रहेको छैन, अझ स्पेसली लेडिजहरू सेफ छैनन् होइन। सो हजुरलाई चाहिँ के लाग्छ यस्तो महिला हिंसाहरू चाहिँ कम गर्नको लागि त्यस्ता के कामहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ हजुरको सोचाइमा, हजुरको विचारमा के लाग्छ हजुरलाई? मलाई त जहाँसम्म लाग्छ कि अब चुप्प लागेर होइन, हामीसँग अन्याय हिंसा भइरहेको छ त्यो आफूले नै बोल्न सुरु गर्नुपर्छ, आफूले बोलेर लडेर न्याय माग्न सुरु गर्नुपर्छ। र अवश्य हामी अब कति धेरै दिदी बहिनी हिंसामा पर्नु भएको हुनुहुन्छ, उहाँलाई हिंसामा नपर्नको लागि आफ्नो सेल्फ डिफेन्सको लागि केही न केही तालिम लिन पनि जरुरी छ। किनकि आजै मैले नै मसँग घटना घट्नुभन्दा अगाडि केही तालिम लिएको भए सायद मैले आफूलाई पनि धेरै बचाउन सक्थेँ होला, तर चाहिँ अब चाहिँ मैले लिन सकिनँ। तर अहिले चाहिँ म लिइरहेको छु र म मात्रै होइन, अब हरेक दिदी बहिनीलाई तालिम लिन जरुरी छ आफ्नो सेल्फ डिफेन्सको लागि। र सँगैसँगै एउटा कानुनलाई पनि एकदम नै कडा हुनुपर्छ, एउटा तेजाब आक्रमणको मात्रै होइन, अब हिंसाको बलात्कारको विभिन्न हाम्रो नेपालमा घटना घटिरहेको छ त्यसलाई पनि एकदम नै कडा कानुन हुनुपर्छ। कडा कानुन भयो भने त हामी यतिकै नै ढुक्क भएर हामी हिँड्न सक्छौँ, जान सक्छौँ, तर त्यो सँगसँगै हामी आफ्नो सेल्फ डिफेन्सको लागि तालिम लियो भने चाहिँ हामी झनै नडराइकन बाटोमा हिँड्न सक्छौँ मलाई जहाँसम्म लाग्छ। र तालिम लिन नै एकदम नै इम्पोर्टेन्ट हो र लिनु पनि होला भन्न चाहन्छु। सो हजुरले चाहिँ आफ्नो तर्फबाट यस्तो के कामहरू चाहिँ गरिरहनु भइरहेको छ अहिलेसम्म चाहिँ बुझिनँ एकचोटि अझै म। हजुरले आफ्नो तर्फबाट चाहिँ त्यस्तो के कामहरू चाहिँ गरिरहनु भइरहेको छ सम्पूर्ण नेपाली महिलाको लागि, सम्पूर्ण एसिड अट्याक सर्भरहरूको लागि सम्पूर्ण के गराउनु भइरहेको छ? अहिले चाहिँ मलाई लाग्छ कि एउटा एसिड आक्रमण होइन, अथवा म पछि चाहिँ हाम्रो एउटा जनकपुरमा घटना घटेर दिदीमाथि, अथवा अहिले चाहिँ विभिन्न घटनामा पर्नु भएको दिदीहरू उहाँलाई चाहिँ औषधि त औषधिलाई चाहिँ हामीले त्यस बेला उपचार चाहिँ दिनु नै पर्छ। त्यो सँगसँगै हामीलाई हौसला पनि दिन एकदम नै जरुरी हुन्छ। जसरी म नै अस्पतालको बेडमा हुँदाखेरि मलाई कति धेरै दाजु दिदी भाइ बहिनी अस्पतालमा आएर मलाई हौसला दिनुभएको हुनुहुन्थ्यो, त्यसरी नै एउटा म मात्रै होइन हरेक दिदी बहिनी जति दिदी बहिनी पीडितमा हुनुहुन्छ, जो पीडितमा परिसक्नु भएको हुनुहुन्छ, उहाँलाई हौसलाको एकदम धेरै खाँचो पर्नेको हुन्छ। त्यही भएर म चाहिँ अब अस्पतालमा गएर हौसला दिन्छु कि हामीलेसँग अब जुन पनि यो घटना हुन्छ नि त्यो घटनाले पछाडि भएर बस्नु हुँदैन, किनकि अपराधीहरूले यही नै सोचेर हामीले फ्याल्छ, एसिड आक्रमण गर्छ, कुनै घटना गर्छ कि महिला पछाडि भएर बसोस्, र उनीहरूले गरेको सपना चाहिँ त्यो पुरै हुन दिँदिन कि। मलाई यस्तै लाग्छ कि मसँग एसिड आक्रमण भयो तर त्यो अपराधीले यही नै सोचेर फ्याल्यो होला कि म एउटा सानो कोठामा लुकेर बसौँ, समाजको अगाडि ननिस्क्यौँ भनेर, तर त्यो अपराधीको सपना म पुरा हुन दिँदिनँ भनेर नै म यसरी लागेको हो। र हुन त हो त्यो कि हामीले अब जति पछाडि भएर बस्यो भने त्यति नै यस्तो अपराध घटिरहेको छ होइन। त्योभन्दा राम्रो त हामी यो घटनालाई बिर्सेर अगाडि बढेर आफ्नो आफ्नो लाइफमा एकदम नै अगाडि बढ्न नै जरुरी हो, किनकि मलाई लाग्छ कि लाइफ भनेको नै आफ्नै हातमा हुन्छ, त्यो रमाइलो पार्ने खुसी पार्ने त्यो आफ्नै नै हातमा हुन्छ। र म चाहिँ यसरी नै गर्छु कि भन्न चाहन्छु कि अब जति पनि पीडा भए पनि अथवा कुनै पनि अब हामीलाई थाहा हुँदैन हामीसँग कतिखेर कुन घटना घट्न सक्छ होइन, तर त्यो घटनालाई बस्नको लागि टेक्वान्डोको तालिम अथवा सेल्फ डिफेन्सको लागि के न केही तालिम लिन जरुरी छ, र सँगै अथवा जो पीडित हुनुहुन्छ उहाँलाई हौसला पनि दिन जरुरी छ भन्न चाहन्छु। हो सही भन्नुभयो हजुरले पनि होइन, किन भन्दाखेरि धेरै जस्तो महिलाहरू चाहिँ केही पनि गर्न सक्दैन भनेर मान्छेले हिप्ने पनि गर्ने गर्दछ होइन। यदि हामीले आवाज उठाएन भने पक्कै पनि मान्छेले त अभियसली हामीलाई हेपी नै हाल्छ होइन। त्यही भएर चाहिँ हामीले आवाज उठाउनु पर्छ होइन, हामीलाई हौसला दिने कसैले गर्दाखेरि माया सबै यस्तो प्रोभाइड गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि। र हामी सबैजनाले चाहिँ यस्तो सेल्फ डिफेन्सहरू ट्रेनिङहरू पनि लिनुपर्छ जसले गर्दाखेरि चाहिँ आइपरेको बेलामा हामी पनि लड्न सकौँ होइन त। सो हजुर हजुर, सो हामी चाहिँ आजको यस कार्यक्रममा चाहिँ रमाइलो गेमहरू पनि खेल्ने नै छौँ है। सो अब चाहिँ पालो रहेको छ छोटो मिठो ब्रेक हो र यसपछि हामी फेरि पनि हजुरका सामु आउने नै छौँ भन्दै अहिले पालो रहेको छ ब्रेक हो। ब्रेक
ब्रेकपछि हामी फेरि पनि हजुरका सामु आइसकेका छौँ र अब चाहिँ हामीले रमाइलो गेम खेल्छौँ है त हजुर रेडी हुनुहुन्छ नि होइन जहिले पनि कति अब कुरा मात्रै गरिरहने होइन रमाइलो गेम पनि खेलौँ सो यो गेमको नाम रहेको छ क्विक वर्ड गेम सो यसमा चाहिँ कसरी खेलिन्छ भन्दाखेरि चाहिँ म हजुरलाई एउटा वर्ड दिन्छु अनि हजुरलाई त्यसपछि म टपिक दिन्छु सो हजुरले 5 सेकेन्डभित्रमा चाहिँ हजुरले त्यो नाम भन्नुपर्ने हुन्छ जस्तै मैले ए फ्रुट्स भन्यो भने एबाट आउने फ्रुट्सको नाम के हो एप्पल यसो भन्नुपर्ने हुन्छ अब मैले जस्तै मैले अब के अरे बी फ्रुट्स प्लेस भन्यो भने हजुरले बीबाट आउने फ्रुट्स जस्तै बनाना अब यस्तै अब बीबाट आउने प्लेसको नाम भन्नुपर्छ है त आर यु रेडी सो फाइभ सेकेन्डभित्र भन्नुपर्ने हुन्छ होइन सो हजुरले रमाइलो गरेर खेलिदिनु होला है त्यो गेम पनि M, fruits and country. Mango. A fruits and country. Mango and country. Time's up. Country. Kya hi sahi na? Ajulle bondna bhiyonu pani baaye jee us. Aba argo pal rahe kaise ta? D. Food and vegetable. Time start now. Vegetable and fruit? Food. Khaza. Food. Yes. सरी यो यस्तो हुन्छ कि होइन हामीहरूलाई सबै कुराहरू आइरहेको हुन्छ तर अन द स्पटमा त्यो ठ्याक्कै ब्ल्याङ्क भइदिइहाल्छ कि ओके भन्नुहोस् त मलाई पनि आउँदैन भने होइन किनकि त्यो अन द स्पटमा त्यो बिर्सिहाल्छ होइन म अब अर्को भन्छु है त ओके ए कन्ट्री एन्ड प्लान्ट अस्ट्रेलिया अनि प्लान्ट जुन प्लान्ट लगाएर चाहिँ हामीलाई स्किन एकदम राम्रो हुन्छ एलोभेरा थ्याङ्क यू सही भन्नुभयो हजुरले 1.1 पाउनु भएको छ है त अब फेरि अर्को भन्छ है त म रमाइलो भइरहेको छ नि हजुरलाई सो कहिले काहीँ यस्तो नि दिमाग खेलाउने मलाई गेम खेल्दा पनि रमाइलो नि हुन्छ होइन हजुर सो मैले अर्को नाम अर्को वर्ड भने है त मैले एस कन्ट्री एन्ड फुड श्रीलङ्का एन्ड फुड खाजा यस्तो टाइपको फुड food excuse me sri lanka and food मनमा छ तर के भनौँ के भनौँ यस्तै हुन्छ हाम्रो लाइक हामीले यस्तो क्विक गेमहरू खेल्दाखेरि चाहिँ होइन हामीलाई आउने कुराहरू पनि लाइक हाम्रो अन द स्पट आइरहेको हुँदैन होइन तर हजुरले त अझै एन्सर भनिरहनु भएको छ अझ म भएको सायद मैले एन्सर पनि भनिदिन्थे होला जस्तो लाग्छ मलाई होइन त्यही छैन हामीले रमाइलो गेम पनि खेल्यौँ है सो हजुरलाई चाहिँ कस्तो फिल भइरहेको छ आज यस कार्यक्रममा आउँदाखेरि चाहिँ अनि यसपछि हामी हजुरलाई अरू प्रश्न पनि सोधिनेछौँ हुन्छ हुन्छ मलाई अत्यन्त धेरै खुसी पनि लाग्यो र हाम्रो यो कोभिडले गर्दा चाहिँ अहिले जुम मिटिङ भइरहेको छ जुम मिटिङ भएर पनि मैले धेरै यस्तो कुरा सिक्न पाइरहेको छु मलाई अत्यन्त धेरै खुसी लाग्यो कि आजको कार्यक्रममा मैले हजुरले सम्झिनु भयो र धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु ओके सो जति पनि हाम्रो नेपालमा या नेपाल बाहिर है एसिड पीडित हुनुहुन्छ होइन सो उहाँहरूलाई त अब मेरो फेस बिग्रियो भनेर उहाँहरूले कसरी आत्महत्या गर्नुहुन्छ कसैलाई त बाहिर निस्किन मन लाग्दैन होइन सो त्यस्ता व्यक्तिहरूलाई चाहिँ हजुर कसरी इन्करेज गर्न चाहनुहुन्छ एउटा खुसी र राम्रो जीवन बिताउनको लागि हाम्रो चाहिँजना एसिड आर्कमा परिसक्नु भएको हुन्छ जसमध्ये 22 हाम्रो नेपालमै टोटल गरेर 22 हुनुहुन्छ जसमध्ये चाहिँ 4 पुरुष हुनुहुन्छ र 18 महिला हुनुहुन्छ र हाम्रो सबभन्दा सानो एजको चाहिँ मैले थिएँ
र म चाहिँ एसिड आक्रमण पढ्दाखेरि चाहिँ अब भनौँ न मलाई चाहिँ अब यसको मैले जतिखेर सुने नि कि हाम्रो नेपालमै 22 एसिड आक्रमण परिनु भएको हुनुहुन्छ र कानुन एकदम फितलो छ भनेर त्यस बेला चाहिँ मलाई चाहिँ के लाग्यो भन्नाले म चाहिँ अब लड्छु कानुनको विषयमा आवाज उठाउँछु र कानुन लिएर आउँछु जसरी म लड्न खोजेँ नि त्यसरी नै अब धेरैजना हाम्रो एसिड जो एसिड भिक्टिम हुनुहुन्छ उहाँलाई चाहिँ धेरैजनालाई चाहिँ अब म पनि आवाज उठाउँछु भनेर आफै आयो कि मैले सिकाउनै परेन अब म पनि एउटा कोठामा होइन म समाजको अगाडि निस्केर अब आफ्नो ड्रिम पुरै गरेर एजुकेसन लिएर म अगाडि बढ्छु भनेर यतिकै हामीले जति पनि एसिड सर्भाइभरमा छौँ उहाँलाई आफै नै आयो कि म पनि अगाडि बढ्छु भनेर कति धेरै दिदीबहिनी अहिले बढि पनि सक्नुभयो र कति धेरै दिदीबहिनीले चाहिँ अहिले हाम्रो अहिले जुन कानुनमा आएको छ कि जो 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 एसिड आक्रमण पर्नु भएको हुनुहुन्छ उहाँलाई चाहिँ अहिले सरकार सरकारबाट नै सरकारी जागिर पाउँछ भनेर र अहिले चाहिँ कति धेरै दिदीबहिनीलाई सरकारी जागिर पनि पाइसकेको छ अहिले जागिर खाँदै हुनुहुन्छ कति धेरै दिदीबहिनी र उहाँलाई चाहिँ जुन जागिर खानु भइरहेको हुनुहुन्छ अहिले चाहिँ जो कोठामा नबसिकन बाहिर निस्केर होइन र जुन बाहिर निस्किँदाखेरि हामीले धेरै कुरा सिक्न पनि पाइन्छौँ र उहाँले सिकिराख्नु भएको हुनुहुन्छ र अहिले अहिले चाहिँ उहाँहरूलाई आफै नै आत्मबल बढ्दै आएको छ र यो हेर्दा चाहिँ मलाई अत्यन्त धेरै खुसी लाग्छ र म पछि चाहिँ जति पनि एसिड आक्रमण पर्नु भएको हुनुहुन्छ उहाँहरूलाई चाहिँ म यही नै भन्छु कि अब हामी एसिड आक्रमण त भयो तर हामीले सधैँभरि अब यही कुराले लिएर पनि भएन नि अब यो कुरालाई बिर्सेर अगाडि पढ्नै बढ्न एकदम जरुरी छ भनेर सिकाउँदाखेरि उहाँहरूलाई सधैँ म हाँस्न सिकाउँछु कि आफ्नो लाइफमा रोएर होइन सधैँ हाँसेर बाँच्नु पर्छ भनेर यही नै उहाँहरूलाई यति नै राम्रो लाग्छ कि अगाडि बढि नै हाल्नुहुन्छ र मलाई पनि अत्यन्तै धेरै खुसी लाग्छ कि एउटा हाम्रो आफ्नो लाइफ पीडामा होइन हाँसेर बिताउनु पर्छ भनेर कति धेरै दिदीबहिनी हाँस्नु पनि भइरहेको हुनुहुन्छ मलाई अत्यन्त धेरै खुसी लाग्छ। सही भन्नुभयो हजुरले, माया स्नेह अनि हौसला यो नै सबैभन्दा ठुलो कुरा हो कि मानिसको लाइफमा जसले गर्दा चाहिँ हामीलाई अगाडि बढ्न पनि प्रेरणा मिल्छ है। सो हजुरले चाहिँ अब आफ्नो लाइफ स्टोरी अलिकति भनिदिनुहोस् न सबैजनालाई, आफ्नो लाइफ स्टोरी सेयर गरिदिनुहोस् न, कसरी के कसरी भयो के भयो, जसले गर्दाखेरि चाहिँ अरू जति पनि हामी लेडिजहरू छ जति पनि हामीहरू मानिसहरू हुनुहुन्छ सबैजनालाई चाहिँ हजुरको लाइफ स्टोरीबाट केही प्रेरणा मिलोस्। हुन्छ, म चाहिँ मेरो जन्म 2061 सालमा भएको थियो र म जन्मेको थिएँ काठमाडौँमै जन्मेको थिएँ म, अनि म जन्म बित्तिकै नै म सानोबाट नै हाँस्दै रहन्थेँ र मेरो स्माइल हेरेर नै मेरो बाबा मम्मीले चाहिँ ऊ सधैँ यति सानो भए पनि यसरी हाँसिरहेछ, ऊ कहिले पनि आफ्नो जीवनमा पीडा आए पनि मुस्कुराउन चाहिँ छोड्दैन भनेर मेरो नाम मुस्कान राख्नुभयो र मेरो सानैबाट नै हाम्रो अब आर्थिक अवस्था एकदम नै कमजोर थियो हाम्रो फ्यामिलीबाट र मेरो बाबाले चाहिँ हामी तिनवटा बहिनी थियौँ र दुईवटा भाइ थियौँ र हामी तिनटै भाइ बहिनीलाई मेरो बाबाको सपना थियो कि जसरी अब हामीले छोरालाई पढाउँछौँ लेखाउँछौँ सपना पुरा गराउँछौँ त्यसरी नै छोरीलाई पनि म आफ्नो छोरीलाई पनि पढाउँछु लेखाउँछु सपना पुरा गर्न दिन्छु भनेर लाग्दै हुनुहुन्थ्यो र मेरो बाबाले कति धेरै मेहनत गरेर हामी 5 दाजु दिदीलाई पढाइराख्नु भएको हुनुहुन्थ्यो र उहाँको मेहनत हेरेर चाहिँ मलाई यस्तो लाग्थ्यो कि आफ्नो मेरो बाबाले कति धेरै मेहनत गरेर पढाउनु भइरहेको हुनुहुन्छ, उहाँको मेहनत खेर नपारिकन हामीलाई केही न केही बन्न धेरै जरुरी छ किनकि अब हरेक बाबा मम्मीको सपना हुन्छ कि मेरो छोराछोरी आउनेवाला दिनमा एकदमै राम्रो काम गरोस् एकदमै राम्रो शिक्षा लियोस् भनेर हरेक बाबा मम्मीको सपना यही नै हुन्छ होइन र मलाई मेरो पनि बाबाको सपना यस्तै नै थियो र म पनि आफ्नो बाबाको सपना पुरा गर्छु भनेर म डक्टर बन्छु भनेर म स्कुल विद्यालय गएँ र जाँदा जाँदा नै म 9 पढ्न थालेँ र 9 पढ्दाखेरि चाहिँ म त्रिभुवन स्कुलमा पढ्थेँ, पहिला वीरगन्जमै पढ्थेँ र अनि त्यसपछि त्यो म पढ्दाखेरि चाहिँ मलाई चाहिँ बाटोमा आउने जाने क्रममा चाहिँ 2 केटाले डिस्टर्ब गर्थ्यो अनि त्यो डिस्टर्ब गरेको र कति धेरै दाजु दिदी भाइ बहिनीले मतिर हेरेको त्यो चाहिँ मलाई एकदम नराम्रो लाग्थ्यो किनकि अब हामी चाहिँ म पढ्छु भनेर अगाडि जाँदाखेरि कति धेरै बोइजले अब 2 बोइजले मलाई डिस्टर्ब गरिरहेको र कति धेरै दाजु दिदीले मै माथि हेरिरहेको त्यो चाहिँ मलाई कस्तो नराम्रो फिल हुन्थ्यो र यो चाहिँ गएर मैले आफ्नो बाबा मम्मीलाई सेयर गरेँ होइन किनकि मलाई लागिरहेको थियो कि यो सेयर गर्नु नै एकदमै इम्पोर्टेन्ट हो होइन र पछि केही घटना घटे पनि अब अपराधीलाई खोज्न पनि सजिलो हुँदो रहेछ मलाई यही नै घटनाले सिकायो र मैले गएर बाबा मम्मीलाई पनि भने र बाबाले गएर गाली पनि गर्नुभयो र त्यो दुइटा केटाले
पछि म केही पनि गर्दिनँ भन्यो र एक चार पाँच महिना पछि नै त्यही दिन जुन दिन मसँग एसिड आक्रमण भएको थियो भादो 20 गते त्यो दिन चाहिँ उभिरहेको थियो जगमा एसिड लिएर त्यो जगको एसिड चाहिँ पानी हो भनेर मलाई जबरजस्ती खुवाउन लागेको थियो. त्यो दिन त म कहिले याद गर्न चाहदिनँ होइन, तर चाहिँ त्यो पीडा हामीले अब खुल्याएर अगाडि बढ्न जरुरी छ होइन. त्यो पीडा समाजले बताउन पनि धेरै जरुरी छ मलाई लाग्छ. र अनि त्यो एसिड चाहिँ मलाई खुवाउन लागेको थियो जबरजस्ती, मैले नखाएको कारणले गर्दा चाहिँ म माथि आक्रमण भयो. र अब हाम्रो फेसमा केही एकैचोटि आयो भने त मैले दुवै हातले ब्लक गरेँ. दुवै हातले ब्लक गर्दाखेरि मेरो यो हातमा पनि पऱ्यो, यो हातमा पनि पऱ्यो मेरो फेस, र एउटा मेरो इयर पनि ड्यामेज छ नेकमा र चेस्टमा पनि परेको छ एसिड चाहिँ. अनि म एकदम छटपटाउन थालेँ. मलाई आफै थाहा थिएन कि म माथि एसिड प्रहार भएको छ भनेर. म चाहिँ एकदम छटपटाउँदाखेरि म आफ्नो बाबाको नम्बर दिएर म बाटोमै बेहोस भएको थिएँ. र मलाई थाहा पनि छैन मलाई कुन दाजुले कुन बहिनीले मलाई अस्पतालसम्म पुर्याउनु भएको हुनुहुन्थ्यो. र मैले आफ्नो आँखा खोल्दाखेरि मैले आफ्नो बाबा मम्मीलाई हेरेँ अस्पतालको बेडमा. र त्यति पीडा हुँदा पनि मलाई सबभन्दा ठुलो पीडा चाहिँ के भयो, हाम्रो मेरो उपचार चाहिँ अब कहाँबाट हुन्छ भनेर. किनकि मेरो बाबाले कति धेरै मेहनत गरेर हामीलाई पढाउनु भइरहेको हुनुहुन्थ्यो, अब हाम्रो यस्तो आर्थिक अवस्था कमजोर छ, हाम्रो उपचार कहाँबाट हुन्छ भनेर म त्यस बेला नै एकदम चिन्तित थिएँ. र मैले यो कुरा मम्मीलाई पनि सोधेको थिएँ र मेरो मम्मीले चाहिँ तिमी चिन्तित नहो छोरी, हामीले तिमी उपचार जहाँबाट पनि गराउँछौँ भन्नुभयो. त्यस बेला मलाई हौसला दिनुभयो. र त्यसपछि चाहिँ मेरो उपचार यहाँ एकदम नै गर्मी पनि थियो र अस्पतालकै बेडमा जाँदाखेरि बल्लै मलाई थाहा पाएँ कि म माथि एसिड आक्रमण भएको छ भनेर. मेरो वीरगन्जमा उपचार चाहिँ सम्भव नभएको कारणले गर्दा काठमाडौँ किर्तिपुर अस्पतालमा मेरो उपचार अहिलेसम्म हुँदैछ र कति वर्षसम्म हुन्छ त्यो मलाई पनि थाहा छैन. किनकि डक्टरज्यूले नै भन्नुहुन्छ अहिलेसम्म तिम्रो एक्जाम उपचार चाहिँ 10-15 वर्षसम्म भइराखेको हुन्छ भन्नुहुन्छ. र यसकै अस्पतालकै बेडमा नै हुँदाखेरि मलाई धेरै यस्तो पीडा भएको थियो. किनकि हाम्रो यो जुन छाला छ त्यो छाला चाहिँ थाईबाट निकालेर यहाँ ड्राफ्ट गर्नुहुन्छ. जुन हामीले एसिडले पोलेको हुन्छ त्यो त छँदैछ, तर हाम्रो थाईबाट पनि छाला निकालेको एकदम धेरै दुखिरहेको हुन्छ 15 दिनसम्म. र त्यो पीडा चाहिँ मलाई यति धेरै पीडा थियो कि म हजुरलाई भन्न पनि सक्दिनँ. र मेरो बाबाले भन्दै हुनुहुन्थ्यो कि छोरी सबै सेयर गर्न मिल्छ तर पीडा पनि सेयर गर्न मिलेको भए म आफ्नो छोरीको पीडा मै नै लिन्थेँ होला भनेर. यसरी भन्दाखेरि मेरो आँखामा नै आँसु आएको थियो कि बाबा भनेको मम्मी भनेको हाम्रो लागि सबभन्दा एकदम नै ठुलै कुरा हुन्छ. किनकि अब हामीले सबै कुरा किन्न सक्छौँ तर बाबा मम्मीलाई कहिले पनि किन्न सक्दैनौँ. उहाँहरूको माया, उहाँहरूको जस्तो माया हामीले पाएको हुन्छौँ त्यो कसैबाट पनि पाउन सक्दैनौँ होइन. र यो चाहिँ मलाई अत्यन्त धेरै राम्रो लाग्यो जुन मेरो बाबाले कुरा भन्नुभयो. त्यही भएर मैले चाहिँ अब यो जति पीडा भए पनि जति मलाई दुखे पनि म कहिले पनि हार मानेर बस्दिनँ, अगाडि बढ्छु भनेर भनेर अस्पतालको बेडमा मलाई कति धेरै बाहिरबाट देशबाट पनि सेलिब्रिटीबाट पनि मलाई धेरै हौसला आएको थियो. र धेरै बाहिर कन्ट्रीबाट पनि दाजु दिदीले फोन गरेर यहाँको हाम्रो दाजु दिदी भाइ बहिनीले कति धेरै हौसला दिएर सहयोग गरेर मैहरूको सहयोगले गर्दा मेरो उपचार हुन सक्यो, आज म यहाँसम्म आउन सकेँ. र धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु. र यसरी नै आउनेवाला दिनमा अहिले मेरो धेरै यस्तो बल्ल म 15 वर्षको भए अहिले मेरो धेरै यस्तो सपना छ कि म अझै धेरै काम गर्नेछु. एउटा पहिला चाहिँ म सोचिरहेको थिएँ कि आफ्नो बाबाको सपना पुरा गर्छु भनेर, अब होइन आफ्नो नेपालको देशको लागि केही न केही गर्छु भनेर म लागेको छु. र यसरी नै आउनेवाला दिनमा मलाई यसरी नै सपोर्ट माया गर्नुहोस्, हजुरकै सपोर्टले मायाले गर्दा मेरो झनै आत्मबल बढ्छ, विश्वास बढ्छ र म आउनेवाला दिनमा अझै धेरै काम गर्दै जान्छु. सही नै भन्नुभयो हजुरले है. किन भन्दाखेरि हामी हरेक मानिसहरूलाई एउटा प्रेरणा बाबा आमा नै हुन्छ है. बाबा आमा ठुलो भन्दा तर कोही पनि ठुलो हुँदैन र आफू पनि त्यसमा परिहाल्छ अभियसली पनि होइन. र हामीलाई केही पीडा हुँदा बाबा मम्मीको त मन नरुने कुरै हुँदैन नि होइन. रुन अभियसली रुन आइ नै हाल्छ होइन. आफूलाई सानो चोट लाग्दा बुवा आमाको मन कति रुन्छ जस्तो लाग्छ. झन् हजुरको त्यस्तो ठुलो हुँदा त अभियसली नै मन त कटक्कै खाएको पक्कै पनि थियो जस्तो लाग्छ मलाई होइन. र आज हामी यस्तो समयमा पनि जुममा लाइभ बसेर हजुरसँग कुराकानी गर्न पाएका छौँ होइन. खुसी पनि लागिरहेको छ. र एक अर्को हिसाबले भन्यो भने कति मानिसहरूले खाना पाइरहेको छैन. झन् अहिले बाढी पनि आइरहेको छ. सिन्धुपाल्चोकमा हेर्ने हो भने बाढीले पुरा घरसखा पारिएको छ होइन. र
यस्तो समयमा मानिसहरू कति पीडित भइरहेको छ, बाहिर निस्किन पाएको छैन, आफ्नो काम सबै रोकिरहेको छ, तर पनि हामीले सक्दो घरमा बसी बसेर भए पनि मानिसहरूलाई एउटा केही प्रेरणा मिल्छ कि हजुरको कहानीबाट, हजुरको जुन यो हौसलाबाट मानिसहरूलाई केही प्रेरणा मिल्छ कि केही आँट आउँछ कि भनेर पनि हामीले यस कार्यक्रमको सुरुवात गरेका थियौँ होइन। सो मलाई पक्कै पनि लाग्छ हजुरको कुरा सुन्नु भएर सम्पूर्णलाई पनि एउटा प्रेरणा पनि मिलिरहेको छ जस्तो लाग्छ मलाई है। भन्दै हामी फेरि पनि नेक्स्ट टाइम यस्तै कार्यक्रम लिएर आउने नै छौँ। र सबैलाई थाहा नै छ हजुरहरूलाई हामी शुक्रबार 3 बजेदेखि 4 बजेसम्म हामीहरू यस कार्यक्रममा साथमा हजुरसँग हुने नै छौँ। भन्दै आजको कार्यक्रम यही समाप्त गर्न चाहन्छु र फेरि पनि मुस्कानज्यू हजुरलाई धेरै धेरै मुनि मुनि धन्यवाद भन्न चाहन्छु। हजुरले आफ्नो समय निकालेर यति बिजी समय थियो हजुर, सायद क्लास पनि पढ्दै हुनुहुन्छ भने मैले सुनेको छु होइन, क्लास त्यत्रो बिजी समय पनि हजुरले आफ्नो टाइम निकालेर हजुरले हाम्रो लाइभमा हाम्रो कार्यक्रममा जोड्नु भएको छ, हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। भन्दै आज कार्यक्रम चाहिँ यसमा समाप्त गर्न चाहन्छु। नमस्कार।